गण्डकी कलेज इन्जिनियरिङ कलेजले के गरिरहेको छ समग्र रूपमा र वार्षिक रूपमा यो महोत्सव गरिरहेर के योगदान भइरहेको छ र आगामी दिनमा चाहिँ सम्भावना अनि चुनौती के छन्, समग्र बहस आजको कार्यक्रम फेवा सन्दर्भमा गर्नेछौँ। हामीसँग हुनुहुन्छ गण्डकी कलेज अफ इन्जिनियरिङ साइन्सका प्राचार्य रवि प्रसाद बराल। रवि सर, स्वागत छ यहाँलाई। धन्यवाद। छैटौँ पटक आइटी महोत्सव पोखराको लामाचौरमा गण्डकी इन्जिनियरिङ कलेजले गर्दैछ, होइन? पाँचौँ महोत्सवसम्मका अनुभव के रहे र यो पटक चाहिँ फरक के रहन्छ आइटी महोत्सव? वास्तवमा सूचना प्रविधि वर्तमान विश्वको सामाजिक, आर्थिक, भौतिक रूपान्तरणको माध्यम बनेको छ र यस्तो महत्त्वपूर्ण सूचना प्रविधि जसले शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, बैङ्किङ, पर्यटन, उद्योग, चिकित्सा, राष्ट्रिय सुरक्षा, वैज्ञानिक अनुसन्धान जुनसुकै क्षेत्रमा पनि सूचना प्रविधिको प्रयोग र उपयोग गर्न परिराखेको छ। सूचना प्रविधि यो आधुनिक विज्ञानको एउटा चमत्कारिक चाहिँ आयाम हो र यसमार्फत नेपालको समाज रूपान्तरण गर्नको लागि, यसमार्फत नेपालको आर्थिक रूपान्तरण गर्नको लागि यो सूचना प्रविधिलाई विकास गर्न जरुरी छ। सूचना प्रविधिलाई जनमानसमा पुर्याउन जरुरी छ। त्यही उद्देश्यले हामी यो सूचना प्रविधि महोत्सव गर्न गइराखेका छौँ र हामीले पाँचवटा महोत्सव गरेर हेर्दाखेरि यसले सूचना प्रविधिको क्षेत्रमा विशेष गरी आइटी सेक्टरमा जुन प्रकारको महत्त्व प्रत्याभूत गर्न सक्यो त्यो चाहिँ प्रशंसनीय भएको हामीले अनुभूति गरेका छौँ। जस्तो यति कुराकानी गरिरहँदा पोखरा त एउटा महोत्सवै महोत्सव हुने राजधानी जस्तै भनिसक्यो, पर्यटकीय राजधानी, खेलकुदको राजधानी, पर्यटकीय खेलकुदको राजधानी भन्ने गरिन्छ, आइटीको राजधानी बनाउने पनि हामी कुरा गरिरहेको छ, होइन रवि सर? पोखरामा पनि विभिन्न महोत्सव हुन्छन्, सहयोगी संस्था पोखरा उपमहानगरपालिका, प्रवर्धन नेपाल पर्यटन बोर्ड भनेको सुन्न सकिन्छ, पाइन्छ। गण्डकी कलेज एउटा चाहिँ नेपालमै पहिलोपटक र अहिलेसम्म पनि सफ्टवेयरमा पढाउने चाहिँ एकमात्र कलेज, आइटी महोत्सव छचोटि गऱ्यो, सहयोग कहाँबाट कति पाउनु भएको छ तपाईँहरूले? मैले हाम्रो कलेजको मोडालिटीको कुरातर्फ जानुपर्ने भयो। हाम्रो कलेज गण्डकी बोर्डिङ स्कुलको एक्सटेन्सनको रूपमा, विस्तारित कार्यक्रमको रूपमा सञ्चालित कलेज हो र जसको व्यवस्थापन नेपाल सरकारका शिक्षा, नेपाल सरकार शिक्षा मन्त्रालयका सहसचिव जो क्षेत्रीय शिक्षा निर्देशकको रूपमा आउनुहुन्छ उहाँ त्यसको व्यवस्थापन समितिको अध्यक्षमा रहनुहुन्छ। स्थानीय जिल्ला प्रमुख जिल्ला अधिकारी, जिल्ला शिक्षा अधिकारी र एउटा सातजनाको कलेज सञ्चालन गर्ने एउटा बोर्ड छ र जसमा क्षेत्रीय प्रशासकलाई हामीले संरक्षकको रूपमा लिएको छौँ र स्कुल र कलेजको छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्नको लागि हामीले नेपाल सरकारबाट सुविधा लिइराखेको छौँ, सहयोग लिइराखेको छौँ र त्यसै गरी हाम्रो गण्डकी को पूर्वाधार विकासको लागि पनि हामीले नेपाल सरकारबाट सहयोग लिएको अवस्था छ र अहिले मात्रै हामी झन्डै 4.5 करोडको योजनामा यो आइसिटी इन एजुकेसन प्रोजेक्ट जसको फन्डिङ शिक्षा मन्त्रालयले गरेको छ त्यसलाई अन्तिम चरणमा पुर्याउँदैछौँ भनेदेखि झन्डै 3 करोडको लागतमा हामी यो इन्टरनेसनल स्कुल वा कलेजको यो चाहिँ रिकग्नेसनको लागि स्विमिङ पुल आवश्यक हुँदो रहेछ र त्यो स्विमिङ पुल निर्माणको प्रक्रिया पनि सुरु भएको छ र यसरी हेर्दाखेरि हामीले नेपाल सरकारबाट थुप्रै सहयोगहरू प्राप्त गरेका छौँ र जहाँसम्म यो आइटी महोत्सव सञ्चालन गर्नको लागि कुन कुन संस्थाले कसरी सहयोग गरेको छन् भन्ने सन्दर्भमा हेर्दाखेरि हामीले सञ्चालनको क्रममा जुन जुन सङ्घ संस्थासँग सहकार्य गर्नुपर्ने हुन्छ, जहाँ जुन जुन संस्थासँग हामी चाहिँ मिलेर काम गर्नुपर्ने हुन्छ ती संस्थासँग मात्रै हामी चाहिँ
फन्डिङको लागि एप्रोच गरेका छौँ. हामी यो आइटी महोत्सव सञ्चालन गर्नको लागि नेपाल सरकारसँग पनि गएको छैनौँ र अहिलेसम्म चाहिँ नि पोखरा उपमहानगरपालिकासँग पनि पुगेको छैनौँ. त्यो चाहिँ पुग्नुपर्ने संस्था हो. र जस्तो यहीँनिर मैले थोरै कुराकानी काटेँ, हामी आइटी सिटी बनाउँछौँ भनिरहँदा नगरपालिकाको पनि त्यसमा सहयोग रहनुपर्छ होइन? यहाँहरू त्यो जानको लागि अब जाने आवश्यकता नै रहेन या त्यतातिर सोच्न भ्याइएन, के छ चलिरहेछ भन्ने पनि हो कि? म त्यसमा चाहिँ अलिकति प्रश्न पार्न चाहन्छु. हामीले गत वर्षदेखि चाहिँ नि यो पोखरालाई गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्स मार्फत पोखरालाई डिजिटल सिटी, साइबर सिटी वा डिजिटल सिटीको रूपमा बढाउनुपर्छ, यसलाई बनाउनुपर्छ भन्ने हामीले धारणा गत वर्ष राखेका हौँ. र हामीले यो धारणा पोखरा उद्योग वाणिज्य सङ्घसँग हामीले सेयरिङ गरेको छौँ. र उद्योग वाणिज्य सङ्घसँग सेयरिङ गरेको अवस्था हुँदा उद्योग वाणिज्य सङ्घ, पोखरा उद्योग वाणिज्य सङ्घले अहिलेको आइटी महोत्सवमा, गत वर्षको आइटी महोत्सवदेखि पोखरा उद्योग वाणिज्य सङ्घ हाम्रो चाहिँ नि गुड स्पोन्सरको रूपमा चाहिँ नि आइराखेको छ. र हामी पोखरा नगरपालिकासँग एउटा प्रपोजल, एउटा हामी पोखरालाई डिजिटल सिटी बनाउँछौँ, यसमा पोखरा नगरपालिकाको पनि उद्देश्य छ यसलाई डिजिटल सिटी बनाउने, हामी सहकार्य गर्छौँ र चाहिँ पोखरा उपमहानगरपालिकाबाट के सहयोग बन्न सक्छ, हुनसक्छ भन्ने एउटा प्रपोजल तयार पारेर हामी पोखरा नगरपालिकासँग जाँदैछौँ र चाहिँ नि प्रपोजल तयार हुने अवस्थामा छ. हुनसक्छ हामीले चाहिँ नि प्रपोजल पेस गर्दाखेरि पोखरा उपमहानगरपालिका अवश्य पनि त्यसमा चाहिँ नि उसको अभियान र हाम्रो अभियान जब एउटै हुन्छ, एउटै मिसन हुन्छ, मलाई लाग्छ उहाँहरू चाहिँ हामीसँग सहकार्य गर्न, अर्थात् हामी उहाँहरूसँग सहकार्य गर्न, अर्थात् दुवै सँगसँगै पार्टनरसिपमा चाहिँ नि हिँड्न चाहिँ नि सक्छौँ, मलाई त्यो विश्वास छ. विशेष गरी छैटौँ आइटी महोत्सवको विषयमा लगभग त्यहाँका आकर्षणहरू, विशेषताहरू, पहिलाको र अहिलेको फरक होइन, आगामी वर्ष के हुन्छ, यो विषयवस्तुमा लगभग हामीले चाहिँ कुराकानी गऱ्यौँ. दर्शकहरूले यो विषयमा जानकारी पाउनुभयो भन्ने मलाई लाग्छ. केही म अलिकति फरक शैलीले अब अगाडि बढ्छु. अवश्य सूचना र प्रविधिमा यहाँहरूले पहिलोपटक सफ्टवेयरमा त अझ नेपालमा अहिलेसम्म पनि एक्लै भनौँ न, अरू संस्थाहरू छैनन्, आफैले मात्रै एउटा काम गरिरहनु भएको छ. धेरै ठाउँमा देश विदेशमा पनि यी धेरै कन्भेन्सनहरूमा यहाँ चाहिँ पुग्नु भएको छ सूचना र प्रविधिको लागि. नेपालको चाहिँ सूचना र प्रविधिको स्तर चाहिँ कहाँ छ, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ चाहिँ? म गत वर्ष यो जर्मनीको एउटा आइटी युनिभर्सिटी भिजिटमा गएको थिएँ र मैले गण्डकी बोर्डिङ र गण्डकी कलेज अफ इन्जिनियरिङ साइन्समा कुनै पनि पेपर लिस्ट अफिसहरू खडा गर्ने र कक्षा सञ्चालन गर्ने क्रममा सम्भव भएसम्म आइटी प्रयोग गरेर सञ्चालन गर्ने मिसनका साथ हामीले आइसिटी इन एजुकेसन प्रोजेक्ट सञ्चालन गऱ्यौँ. र त्यस पछाडि यो अरू मुलुकहरूमा कसरी गइराखेको छ भनेर म चाहिँ जर्मनीका केही युनिभर्सिटीहरू भिजिट गर्दाखेरि उहाँहरूको कमसेकम 30 वर्षको चाहिँ मेहनत पछाडि मैले कल्पना गरेको, अर्थात् गण्डकी बोर्डिङले, गण्डकी कलेजले कल्पना गरेको चाहिँ लेभल मैले त्यहाँ चाहिँ पाउन सकेँ. र गत वर्ष मैले चाहिँ यो हामी 30 वर्ष पछाडि छौँ, नर्वेको चाहिँ एउटा आइटी युनिभर्सिटी भिजिट गरेँ, त्यस पछाडि डेनमार्कमा गएर कोपेनहेगन युनिभर्सिटी भिजिट गरेँ र चाहिँ जर्मनीमा 2 युनिभर्सिटी भिजिट गर्दाखेरि उहाँहरू यति अगाडि पुगिसक्नु भएको छ सूचना प्रविधिको क्षेत्रमा कि हामी धेरै वर्ष पछाडि छौँ. अब हामीले पनि चाहिँ यो नेपाललाई सूचना प्रविधिको सेक्टरमा चाहिँ केही गर्नुपर्छ, एउटा परिकल्पना चाहिँ नेपालले गर्नु पर्यो. एउटा म केही कुरा राख्दाखेरि चाहिँ नेपालमा यो चाहिँ एउटा डिजिटल नेपालको कन्सेप्टमा जानु पर्यो र चाहिँ ज्ञानमा आधारित समाज निर्माण सूचना तथा प्रविधि थ्रु गर्न सक्नु पर्यो. त्यसको लागि हामी कार्यान्वयनमा जानुपर्ने हुन्छ. हाम्रो चाहिँ ई एजुकेसन, ई हेल्थ, ई टुरिज्म, ई एग्रिकल्चर, ई गभर्नेन्स जस्ता कुरालाई हामीले चाहिँ प्राथमिकतामा ल्याएर नेपाल सरकार त्यसमा चाहिँ अगाडि बढ्न सक्नुपर्ने अवस्था आउँछ. त्यस पछाडि यो नेपालमा डिजिटल साक्षरता,
बढाउनु पर्ने अवस्था छ र अहिलेको चाहिँ नि मैले हाम्रो चाहिँ नि म अब्जेक्टिभ्स म पछि राख्ने छु अहिले चाहिँ नि नेपालमा एकदमै यस्तो ठुलो समस्या छ जसलाई चाहिँ नि डिजिटल डिभाइड भन्छ यो चाहिँ नि यो चाहिँ आइटीको चाहिँ ल्याङ्ग्वेजमा सूचनामा पहुँच हुने र सूचना प्रविधिमा पहुँच नहुने समाजका बिच बडा ठुलो खाडल तयार भइराखेको छ त्यो खाडललाई अन्त्य गर्ने र नेपालमा चाहिँ अबको पाँच वर्षमा कमसेकम नेपालका 80% मान्छेहरूले यो चाहिँ नि सूचना प्रविधिको पहुँचमा चाहिँ नि पुग्नुपर्ने मैले आवश्यकता महसुस गरेको छु र त्यसै गरेर नेपालका झन्डै 90-95% मान्छेहरूलाई चाहिँ नि यो इन्टरनेटको सुविधा हुनु पऱ्यो अघि हामी फ्री वाइफाईको कुरा गरिराखेका छौँ फ्री इन्टरनेटको सुविधा हुनु पऱ्यो किनभने त्यो मुलुकको एउटा चाहिँ युगको माग हो त्यतातर्फ पुग्ने गरी नेपाल सरकार अगाडि बढ्नुपर्ने अवस्था चाहिँ नि आएको छ त्यसैले यो चाहिँ ई गभर्नेन्समा नेपाललाई विश्वको उत्कृष्ट श्रेणीमा पुर्याउने गरी नेपाल सरकारले चाहिँ आफ्ना कार्यक्रमहरू ल्याउनु पर्ने मैले देख्छु नेपालको कुल गृहस्थ उत्पादनमा सूचना प्रविधिले चाहिँ नि ठुलै सेक्टर ओगट्न सक्छ कमसेकम अबको पाँच वर्षमा हामी चाहिँ नि नेपालको चाहिँ नि यो कुल गृहस्थ उत्पादनमा 8% 10% चाहिँ नि हामीले चाहिँ नि आइटीको एउटा चाहिँ नि आइटी मार्फत हामीले त्यो गेन गर्न सक्ने त्यस्तो खालको चाहिँ हामीले प्लानिङहरू गर्नुपर्ने हुन्छ र यो सफ्टवेयर यो चाहिँ नि सफ्टवेयरलाई उद्योगको रूपमा चाहिँ नि विकास गर्न सक्नु पऱ्यो जस्तो कि हामी चाहिँ नि चाइना हाम्रो छिमेकी मुलुक चाइना हार्डवेयरमा संसार कब्जा गर्न सकेको छ भनेदेखि हाम्रो छिमेकी दक्षिणको भारतले चाहिँ सफ्टवेयरमा बेङ्गलोर सिटी हेर्नुहोस् त यसले संसारलाई चाहिँ कब्जा गर्न सकेको अवस्था छ भनेदेखि नेपालमा पनि सफ्टवेयरलाई चाहिँ नि विकास गरेर सफ्टवेयर चाहिँ नि मार्फत चाहिँ नि मुलुकको चाहिँ आर्थिक परिवर्तन गराउनु पर्ने अवस्थामा नेपालले चाहिँ काम गर्नुपर्ने जस्तो हामी एकदम नितान्त अन्त्यमा छौँ तर मसँग एउटा मात्र अन्तिममा एउटा क्वेसन छ हामी धेरै अन्त्यमा छौँ साथीहरूले हामीलाई सिग्नल दिइसक्नु भएको छ तर पनि यो सफ्टवेयरको कुराकानी गरिरहँदा अहिले नेपालमा पनि हामी धेरै यो पाइरेसीहरूको सफ्टवेयर चोरेर चलाउने चाहिँ प्रचलन बढ्दै गइरहेछ त्यो समस्याले गण्डकीलाई पनि असर गर्ला त्यहाँका उत्पादन गरेका विद्यार्थीहरूको लागि पनि त्यो एकदम ठुलो टाउको दुखाइको विषय बनिरहेको छ भन्ने मलाई लाग्छ होइन यो अहिले अलिक बढी चिन्तित विषय यसलाई अन्त्यमा चाहिँ के गर्नुपर्छ र कस्तो पोलिसी भयो भने चाहिँ यसमा चाहिँ हामीले रोक्न सक्छ एकदम छोटो यो नेपाल सरकारले यो चाहिँ सूचना प्रविधिलाई व्यवस्थापन गर्ने गरी एउटा पोलिसी ल्याइसकेको अवस्था छ र त्यो पोलिसी त्यो कानुनलाई चाहिँ स्ट्रिक्टली चाहिँ लागू गर्न सक्यो इम्प्लिमेन्टेसनको फेजमा ल्याउन सक्यो भनेदेखि अहिले सूचना प्रविधिको सेक्टरमा भएको जुन एउटा दुरुपयोग छ यो कपी इमिटेसनको चाहिँ दुरुपयोग छ त्यसलाई धेरै हदसम्म रोक्न सकिन्छ कानुन छ तर चाहिँ नि कार्यान्वयनमा ल्याउनु पर्ने अहिले बनेकै कानुन त्यो त्यसका लागि यथेष्ट छ त्यो यथेष्ट कमसेकम अहिले बनेको कानुनलाई हामीले फुल फेजमा इम्प्लिमेन्टेसन गऱ्यौँ भनेदेखि त्यसले नभ्याएका कुराहरू फेरि हामी नयाँ कानुन बनाएर त्यसलाई चाहिँ हुन्छ हामी नितान्त अन्त्यमा छौँ सर आइदिनु भयो समय सम्वादको लागि धन्यवाद यहाँलाई मलाई फेवा टेलिभिजनसम्म बोलाएर गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्सले सूचना प्रविधिको क्षेत्रमा गर्न खोजेका प्रयत्नहरूको बारेमा जानकारी दिने मौका प्रदान गर्नुभयो यहाँ सञ्चालक सहित यो फेवा टेलिभिजनलाई गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्सका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ पोखराको लामाचौरमा रहेको गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्स जुन कलेज छ यसले छैटौँ पटक आइटी महोत्सवको आयोजना गरिरहेको छ 24 र 25 गति र यो महोत्सवमा निःशुल्क इन्ट्री रहेको छ फ्री तपाईँ निःशुल्क रूपमा त्यहाँ प्रवेश गरेर आइटी सम्बन्धी विभिन्न कुराहरू जानकारी राख्न सक्नुहुन्छ पाउन सक्नुहुन्छ तपाईँले त्यहाँ गएर ज्ञान लिने हो र केही रमाइलाका पाटाहरू पनि छन् त्यहाँ गीत सङ्गीतका कुराहरू पनि आउँछन् विशेष गरी ज्ञान लिन जाने हो त्यहाँ र बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म यो महोत्सव खुला रहनेछ यो जानकारी अन्त्यमा तपाईँलाई छोड्दै हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद छ र आजका अतिथि गण्डकी कलेज अफ इन्जिनियरिङ एन्ड साइन्सका प्राचार्य रवि प्रसाद बराललाई विशेष आभार प्रकट गर्दछु र कार्यक्रम प्रस्तुता प्रहलाद चन्द्र घिमिरे यो समयबाट ओझेल परे समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार